डल्ले थियो नि आन्द्रा मात्रै नभइकन कलेज सबै क्या दाहिने साइडको दाहिने साइडको कलेज चाहिँ बाहिर आएको रहेछ अनि त्यहाँबाट अब अपरेसन गर्नलाई पनि अब उहीसँगै पठाएको हर्निया पनि धेरै प्रकारको हुँदो रहेछ त्यो अनारीहरूमा नि हुँदो रहेछ हर्निया अनि उसको नि हर्निया भन्ने भन्नुभयो अनि अपरेसन गर्दा उसलाई अर्को चाहिँ डेढ घन्टा दुई घन्टामा निकालेको थियो उसलाई चाहिँ साढे चार घन्टा लाग्यो क्या निकाल्नलाई अनि अपरेसन थिएटरबाट अनि उसमा एनआइसीमा लानुभयो एनआइसीमा हामी तिन दिन चार दिन बस्यौँ अनि त्यहाँबाट लिएर आइसकेपछि अनि उसलाई आठ नौ दिनसम्म केही खुवाएन क्या त्यो पेटको उबाट अनि समस्या होइन उही काठमाडौँमै बालगान्धीमै यहाँ चाहिँ टाँगा बाबुले रहेर त्यो दिएन क्या निकाल्नलाई अनि त्यो चाहिँ यहाँ चाहिँ दुइटा छोडिदिएको रहेछ क्या अनि पुरिसकेको थियो अनि फेरि निलो निलो जस्तो देखेर त्यसलाई अलिकति खोतालेर हेर्दा टाँका रहेछ क्या भित्र अनि त्यसलाई चाहिँ अनि हालसालै त्यही चार पाँच दिन अगाडि निकालेको अझै अलि एक हप्ता डेढ हप्ता भयो निकालेको थियो त्यो ओठ पनि बाबुको काटेको रहेछ नि खासमा के भएको त्यो त्यस्तै जन्मदा नै त्यस्तै थियो त्यो पनि टाँका गरेको होइन छैन त्यस्तै नै थियो जन्मिँदाखेरि नमस्कार दर्शक बहिनी यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ मेरो नाम कृष्ण यति बेला म फेरि गोर्खा आइपुगेको छु गोर्खामा आरुष भाइ हुनुहुन्थ्यो है आठ महिना लाग्नुभएको आरुष उपरकोटी सानो बाबु हुनुहुन्थ्यो पेटमा चाहिँ उहाँको योभन्दा केही महिना अगाडि हामीले भिडियो बनाउँदाखेरि चाहिँ पेटमा बाहिर निक्लिएको थियो जुन चाहिँ एउटा डल्लो निक्लिएको थियो त्यो आन्द्राभुँडी हो भन्ने कुरा चाहिँ आएको थियो र उहाँहरू काठमाडौँ गएर अहिले उपचार गरेर आउनुभएको छ हामीले केही हदसम्म चाहिँ सहयोग गरेका थियौँ त्यो बेला पनि र फेरि पनि चाहिँ सहयोग गर्नको लागि चाहिँ मलाई जी सेतु दानेकु भन्ने दिदीले चाहिँ मलाई फेसबुकमा कन्ट्याक्ट गर्नुभएको छ हुन त उहाँले मलाई धेरैचोटि रकमहरू पठाइदिइराख्नुहुन्छ होइन तर योपालि भने चाहिँ मलाई त्यो 18,000 रुपियाँ पठाइदिनु भएको छ उहाँको लागि भनेर उहाँले चाहिँ जापानमा हुने वेलफेयर युनिफिड टिम कोबे भनेर चाहिँ नाम लेखेर पठाइदिनु भएको छ यो नामबाट चाहिँ मेरो नाम चाहिँ नलिनुहोस् यो नामबाट दिनुहोस् है ह्युमन वेलफेयर युनिफिड भनेर चाहिँ दिनुभएको छ र सहयोगको लागि चाहिँ यो रकम चाहिँ हामीले चाहिँ अहिले उहाँको तपाईँलाई हस्तान्तरण गरेका छौँ है के छ हालखबर नयाँ नौले के छ ठिकै छ अब अपरेसन चाहिँ अब बाबुको चाहिँ डल्लो थियो नि आन्द्रा मात्रै नभइकन कलेज सबै क्या दाहिने साइडको दाहिने साइडको कलेज चाहिँ बाहिर आएको रहेछ अनि त्यहाँबाट अब अपरेसन गर्नलाई पनि अब उहीसँगै पठाएको हर्निया पनि धेरै प्रकारको हुँदो रहेछ त्यो अनारीहरूमा नि हुँदो रहेछ हर्निया अनि उसको नि हर्निया भन्ने भन्नुभयो अनि अपरेसन गर्दा उसलाई अर्को चाहिँ डेढ घन्टा दुई घन्टामा निकालेको थियो उसलाई चाहिँ साढे चार घन्टा लाग्यो क्या निकाल्नलाई अनि अपरेसन थिएटरबाट अनि उसमा एनआइसीमा लानुभयो एनआइसीमा हामी तिन दिन चार दिन बस्यौँ अनि त्यहाँबाट लिएर आइसकेपछि अनि उसलाई आठ नौ दिनसम्म केही खुवाएन क्या त्यो पेटको उबाट अनि समस्या होइन उही काठमाडौँमै बालगान्धीमै अनि आठ नौ दिनसम्म केही खाँदैन दुध त्यही सिरिन्जबाटै औषधि चला भिटामिनहरू चलाइदिनु भएको थियो अनि त्यहाँबाट चाहिँ बिस्तारै दुध खुवाउने अहिले पनि त्यस्तो धेरै खुवाउनुहुन्न कि अलिअलि जस पहिलाको भन्दा चाहिँ धेरै कम भएको छ अनि अहिले चाहिँ घाउ नै राम्रो हुँदैआएको छ अहिले अहिले त्यो चाहिँ बानी यो चाहिँ रुँदा फेरि त्यो घाउ नबढोस् भनेर त्यो पेटमा चाहिँ के अहिले टाँकाहरू नै छ टाँकाहरू झिक्यो टाँका उहाँ काठमाडौँमा जम्मै ननिकालिदिएर अनि यहाँ आएर अस्ति भर्खरसम्म निकालेर यो यति घाउ चाहिँ पुरै बिसो भइसक्यो त्यहाँ नाइटोमा चाहिँ अलिकति भयो देखाउनु मिल्छ बाबु नचल ल के त ल अब नचल यहाँ चाहिँ अलि ऊ नै छ यहाँ चाहिँ टाँगा बाबुले रहेर त्यो दिएन क्या निकाल्नलाई अनि त्यो चाहिँ यहाँ चाहिँ दुइटा छोडिदिएको रहेछ क्या अनि पुरिसकेको थियो अनि फेरि निलो निलो जस्तो देखेर त्यसलाई अलिकति खोतालेर हेर्दा टाँका रहेछ क्या भित्र अनि त्यसलाई चाहिँ अनि हालसालै त्यही चार पाँच दिन अगाडि निकालेको अझै अलि एक हप्ता डेढ हप्ता भयो निकालेको थियो त्यो ओठ पनि बाबुको काटेको रहेछ नि खासमा के भएको त्यो त्यस्तै जन्म जन्मदा नै त्यस्तै थियो त्यो पनि टाँका गरेको होइन छैन त्यस्तै नै थियो जन्मिँदाखेरि अब आरुषको अब उपचार त भयो त्यो लगाइदिनुहोस् न बाँधिदिनुहोस् फेरि पेट फुल्दाखेरि फेरि तन्केला है भनेपछि अब तपाईँले धेरै खानदिनु पनि मिलेन अहिले धेरै उनी गर्नु पर्दैन यसको अब
राम्रोसँग कलेज त मिलाएर हाल्यो नि त भित्र. अब अहिले डक्टरले चाहिँ एनआइसीमा हुँदा चाहिँ अहिले चाहिँ समस्या छैन, पछि समस्या देखिन नि सक्छ भन्नुभएको थियो कलेजकोमा चाहिँ. तर अहिले चाहिँ ठिकै छ, अपरेसन सक्सेस भएको छ, अनि पछि कलेजको चाहिँ उपचार गर्नुपर्छ भन्नुभएको छ. यो घाउ राम्रो एक महिना जस्तो. हाम्रो ब्लड पनि एकदम कम रहेछ घटीमा नि, के अरे छ सात के अरे 12% हुनपर्ने थियो, जम्मा 7% रहेछ उसको. अनि किडनीहरू चेक गर्ने, अब अपरेसन गर्दाखेरि सबै चेक गर्, पहिला मुटुको समस्या नि देखाइदिएको थियो नि त जन्मिँदा. मुटु समस्या नि समस्या भयो भने फेरि मुटु समस्या छ रहेछ, अनि अपरेसन गर्दा गर्दै तलमाथि हुनसक्छ भनेर चाहिँ इको गर्न पठाइदिनु भयो मुटुको. अनि मुटुमा एकदम राम्रो भएको रहेछ, अनि पहिले पहिलाभन्दा. अनि उसको ब्लड कमले गर्दा चाहिँ एक हप्ता ढिलो भयो क्या अपरेसन. ब्लड चढाउनु पऱ्यो उसलाई, अनि ब्लड चढाएपछि सबै टेस्टहरू गरेपछि सबै नर्मल देखाएपछि बल्ल उसको अपरेसन भएको. अनि आरुसुमी कस्तो छ अहिले तपाईँलाई? अहिले ठिकै छ. अरूले भन्ने बाटो भएन नि है, तपाईँ धेरै रुनु भएको थियो, तपाईँलाई अरूले पनि यस्तो भन्छन्, यस्तो बच्चा किन जन्मेको भन्छन् भन्नुभएको थियो. कस्तो लाग्यो हामीलाई भेटिसकेपछि? केही कुराहरू भयो होइन, धेरैजना मिडियाहरू पनि आउनुभयो भेट्नलाई, धेरैतिरबाट सहयोग आयो, अहिले उपचार पनि भयो, कस्तो लाग्छ? मनमा कस्तो खालको कुराहरू आउँछ? आउँदैन, त आनन्द जस्तो लाग्छ. जस एउटा पीडा थियो त्यो पनि अब राम्रो भयो, जस खुसी महसुस हुन्छ. अब पछिको कुरा त अब के हुन्छ थाहा होइन, जस अहिलेलाई म खुसी छु, छोरा आफ्ना राम्रो छ त्यो है. जब जब हामी आउँछौँ तपाईँहरूको दुईजनाको अवस्था देख्दाखेरि अलिकति फरक लाग्छ कि, किनकि हामी आउँदाखेरि बाटो सोध्दै आइरहन्छौँ नि त प्रायः जसो, किनकि कन्फ्युज भइरहन्छु बाटो, दोस्रोचोटि हो नि त यहाँमा आएको. प्रायः जसोले हजुरहरूलाई चिन्दाखेरि ए उपरकोटी बच्चाको पेटमा चाहिँ आन्द्रा निक्लेको भनेर पनि चिन्दो रहेछन् प्रायः मान्छेहरूले होइन. अब अब त त्यो नभन्ने भयो नि त है. हजुर, खुसी लाग्छ कि लाग्दैन? लाग्छ. अहिले त अब फलाना घरको नभने उता पारी छ भनिदिन्छन्, अनि त्यही हो अहिले अलि राम्रो बोल्छन् पहिला भन्दा. माइतमा कुरा भएको भएन तपाईँको? भयो, राम्रै छ अहिले. के भन्नुभयो आमा बुवाले? आमा बुवाले नि अब बाबुको केयर गर, अब राम्रो भएको छ भन्नुभएको छ. जस खुसी हुनुहुन्छ उहाँहरू नि. जस तपाईँ पनि खुसी हुनुहुन्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ. अब श्रीमानको उपचार हुन्छ कि हुँदैन, के भन्नुभएको छ डक्टरले? मैले चाहिँ अहिले चाहिँ क्याल्सियम सुरु गरेको छु, जो हड्डी बल्ल हुन्छ भनेर. अनि अलिअलि दिनमा एउटा खान्छु त्यो ट्याब्लेट चाहिँ खाइरहनु भएको छ. के भन्नुभयो डक्टरले? तपाईँको पनि चेकअप भयो होला होइन? मैले त खासै भन्नुपर्छ चेक चाहिँ गरिनँ. अब उसको पीडा उसको थियो, अनि आफ्नो गर्ने त सोचै भएन. तपाईँलाई ठिक हुन मन लागेको छ कि छैन? छ छ है. तपाईँ अब बच्चाको पेटमा त्यस्तो आएको थियो उपचार, अब भोलिको दिन नबढोस् होइन, भोलिको दिनमा राम्रो होस् बाबुको. तर तपाईँ अब एक हिसाबमा अब ऊ ठुलो भए सँगसँगै तपाईँले पनि जिम्मेवारी हेर्नुपर्ने हुन्छ. तपाईँ अलिकति लडेको हात खुट्टा भाँचि नै हाल्छ होइन. अहिलेसम्म कतिचोटि भाँचियो भन्नुभयो? 20-25 चोटि बढी भइसक्यो. यसमा त स्टिलै छ अहिले, निकालेको छैन. बेला बेलामा यस्तो झरी परायो, त्यो दिनमा चाहिँ यो गर्मी रोग हुन्छ. यो के अरे हाम्रो पुस्ता, अब तिन पुस्ता के भन्छ नि, बुवाको पनि भाँचेको हो खुट्टा, अनि बुवाको बुवाको पनि भाँचेको हो, अनि मेरो तिनजना गरेर तिन पुस्ता भयो. अब यो उपचार हुन्छ कि हुँदैन? उपचार त हुन्छ है, चेक गरेर हजुर. एकचोटि चेक गर्न पाए हुन्थ्यो होइन? हजुर. के गर्न मन थियो तपाईँको? सपना के थियो, के गर्न चाहिँ मनलाई? अब सपना त यता दिनु, बुवालाई नै दिनु. के गर्ने मन थियो तपाईँको, चाहना सपना के थियो? अब आफ्नो सपना भनेकै अब आफू राम्ररी पढ्ने थियो, अनि त्यहाँबाट अब त्यस्तै भएर अब पढ्नलाई नि
अब अलिकति उ भयो नि त अलिकति बढ्दै गएपछि सानो हुँदा त म घिर्सेरै पढेको है म यस्तो हिँडेर अरू जस्तो नर्मल तरिकाले पढेको होइन मैले म त्यस्तो नर्मल तरिकाले पढेँ भनेको मैले त्यही दुई कक्षासम्म चाहिँ हिँडेरै पढाएको हो दुई कक्षाबाट चाहिँ त्यो भाँचिन त भाँचिन्थ्यो भाँचे पनि बिसो हुने जे होस् अलिअलि हिँड्न हुन्थ्यो त्यहाँबाट चाहिँ हिँड्नै नसक्ने भयो क्या म हिँड्नै नसक्ने भएँ एउटै कक्षामा दुई तिनचोटि पनि पढेँ तिनचोटिसम्म पढेँ अनि त्यहाँबाट अब घिर्सी घिर्सी क्या चार हातबाट पुरै यस्तो पुरै त्यो छिपेको साह्रो हुन्थ्यो क्या यसरी टेकेर हिँड्दा हिँड्दै खुट्टाहरू पनि राम्ररी पहिलाभन्दा चाहिँ अलि मासु भरिदिए आयो नत्र त हड्डी मात्रै थियो क्या खुट्टा पनि सुकेर अनि हिँड्न त अब एक्सर्साइजहरू हिँड्न थालेपछि चाहिँ अलिअलि बढेको हो मासु नत्र मैले सात कक्षासँग घिर्सेरै पढेको त्यहाँबाट चाहिँ अनि यता चाहिँ अब पढ्न सात कक्षापछि पढ्नु भएन जस पढाइ त छ नि होइन पढेकै छैन भन्न त सकिँदैन नि होइन सात कक्षासम्म कति कति राम्रो पढ्नुहुन्थ्यो कि रोल नम्बर के थियो तपाईँको तिन चार कक्षासम्म चाहिँ थर्ड सेकेन्ड भइन्थ्यो त्यहाँबाट चाहिँ उता चाहिँ एघार बाह्र त्यस्तै हुन्थ्यो जस टप टेनभित्र टप ट्वेन्टीसम्म पढ्नु भएको छ हजुर है कस्तो लाग्छ आफ्नो जिन्दगी तपाईँले यसो देख्दाखेरि बच्चा यस्तो छ तपाईँ यस्तो हुनुहुन्छ होइन बच्चाको त जेनदेन तपाईँले होइन एउटा मिडिया थ्रुबाट उपचार गराउनु भयो सबैजनालाई हार गुहार गर्नुभयो कस्तो लाग्छ जिन्दगी एकचोटि एक हिसाबले हेर्दाखेरि के सोच्नुहुन्छ आफ्नो जिन्दगी अस्तिसम्म त एकदम दुःखै दुःख जस्तो लाग्छ अहिले चाहिँ जे होस् बाबुको अपरेसन भएपछि चाहिँ अलिक खुसी महसुस गरेको छु त्यही हो आफू जे भए पनि बाबुलाई राम्रो गर्न पाए हुन्थ्यो जस्तो लाग्यो बहिनीको के लागेको छ जिन्दगीमा के गर्ने सोच्थ्यो मेरो त पढाइ थियो बिचमा बिगारियो कतिसम्म पढ्नु भएको थियो नौसम्म पढ्नु भयो अनि अहिले जिन्दगीमा के गर्ने सोच खासमा अब दाई जस्तै हुन मन थियो भर्ती हुनलाई तर पुरै गर्न सकिनँ आर्मी बन्नु मन लाग्यो अब अहिले के भन्नुहुन्छ घर परिवारले तपाईँहरू दुईजनाको होइन एउटा वैवाहिक जीवन देखेर होइन तपाईँहरूको माघी विवाह भएको त होइन नि है भागेरै भएको हो नि होइन लभ परेर भएको हो नि होइन के भन्नुहुन्छ फ्यामिलीबाट चाहिँ सपोर्ट गर्नुहुन्छ कि हुँदैन ज्वाइँ ठिकै हुनुहुन्छ जे जस्तो भयो भने साथ दिए भन्नुहुन्छ कि हुँदैन अहिले चाहिँ के कुरा हुन्छ अहिले ठिकै छ अब त्यस्तो कुरा निक्लिँदैन अहिले त्यस्तो निक्लिँदैन जस अहिले नराम्रो भन्नुहुन्न नि भन्नुहुन्न त्यस्तो त जे होइन अरूले भन्छन् यस्तो छ यसको कुरा अहिले यस्तो उस्तो भन्छन् त्यही घर परिवारबाट चाहिँ अहिले चाहिँ त्यस्तो कुरा होइन अरूले भन्दाखेरि नराम्रो लाग्छ लाग्यो भने भइहाल्छ नि के भन्न मन लाग्छ अरूले अब के भन्ने भन्नेलाई भन्न दिने नै पछि देख्न पाइन्छ उनीहरूको नि अनि सोचाउँछ केही बोल्नै सक्दैन कहिले तपाईँलाई अचम्म लाग्छ लाग्यो भने म यस्तो छु यस्तो भए पनि मेरो श्रीमतीले मलाई साथ दिइरहेछ माया गरिरहेको छ होइन जो कोही भए अहिले त कतिपय केटी मान्छेहरू सबै होइनन् केही पर्सेन्ट केटीहरू होइन धन दौलतमै हराउँछन् भन्छन् नि होइन अहिले अब जो प्रायः जस्तो जसले पनि त्यही सोध्छ मैले पनि राम्रो लाउन पाएँ हुन्थ्यो मैले पनि मिठो खान पाएँ हुन्थ्यो अरूले लगाएको जस्तो मैले नि लगाउन पाएँ हुन्थ्यो तर त्यस्तो छैन जस्तो अब मसँग पैसा छैन भनेपछि चाहिँ कुरा बुझ्छ उसले यस्तो चाहिन्छ नि भन्दैन उस्तो चाहिन्छ नि भन्दैन घर कसरी चल्दैछ के भएर चल्दैछ घर अस्ति नै एउटा स्वास्थ्यबाट चाहिँ स्वास्थ्यबाट होइन यता अमेरिकाबाट एउटा दाईले भनौँ न सहयोग पठाउनु भएको रहेछ अनि आधा पैसाले रासन ल्याइदिनु आधा अनि सहयोग गर्नु भन्नुभएको रहेछ अनि त्यही 50-55 हजार हालिदिनु भएको रहेछ अनि त्यहीबाट रासन कपडाहरू ब्ल्याङ्केट पाब्लो कपडा दुईवटा चामल लिएर दिनु भएको छ एक बोरा एक बोरा चाहिँ आधा भएको छ अब यो चाहिँ मलाई कसले रकम पठाइदिनु भएको भन्दाखेरि होइन यो चाहिँ मलाई विदेशबाटै पठाउनु भएको जापानबाट हो उहाँहरू चाहिँ होइन वुमेन
वेलफेयर युनिफिल टिम इनको कोवि भनेर पठाउनु भएको छ है। मलाई चाहिँ यो पठाउने दिदी मसँग फेसबुक हुनुहुन्छ है। मैले तपाईँलाई सबै देखाएँ नि कति रकम पठाउनु भएको के भनेर। जी सेतु दानेको भनेर चाहिँ लेख्नु भएको छ, उहाँको नाम चाहिँ यसरी लेख्नु भएको रहेछ। के भन्न चाहनुहुन्छ ह्युमेन वेलफेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? हामीलाई अब बाबुको अपरेसन गर्ने बेला नि धेरैबाट सहयोग आयो, जग्गातिरबाट सहयोग आयो अनि हामीलाई फेरि सहयोग गर्नुभएकोमा मनैदेखि एकदम खुसी पनि छौँ हामी। हामीलाई यसरी हजुरलाई झन् पहिला प्रथम त हजुरलाई धन्यवाद है। हजुरले पनि हाम्रो यस्तो मर्दा यस्तो यस्तो दुःख पाएको भनेर हजुरहरूले नै आएर हामीलाई सहयोग गर्नुभयो। हामीलाई जो जो मिडियाहरूले सहयोग गर्नुभएको छ त्यसलाई नि धेरै मनदेखि धन्यवाद भन्छु। अनि टुकी नेपाललाई पनि धेरै एकदम छु क्या, खुसी छु क्या, म चाहिँ पहिला अन्त खुसी हुनुहुन्छ नि। अस्ति नै बहिनी रुनु भएको थियो है, धेरै पीडा थियो मनमा है। हामी आइसकेपछि केही न केही हुन्छ भनेको थियौँ, थियो भयो पनि, भयो कि भएन भयो है। अब खुसी हुनुहुन्छ नि है। अब यो रकमले अब तपाईँहरूलाई के रासन चाहिन्छ के चाहिन्छ होइन, अब त्यसमा खर्च गर्नु होला है। सकेसम्म अब बाबुलाई पनि हेर्नुपर्ने, अब हजुरले पनि काम गर्न जान सक्नुहुन्न होइन, बुवा पनि होइन राम्रो हिँड्न सक्नुहुन्न रहेछ, कसरी हुन्छ म्यानेज गरेर खर्च चलाउनु होला है। र जति पनि रकम पठाइदिनु भएको छ विदेशबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। केही भन्न मन लागेको छ बहिनी? म नि हजुरहरूलाई सबैभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीलाई जति जतिसुकै मिडियाहरूले सहयोग गरे पनि उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ जे होस् मेरो छोराको उपचार भयो त्यही नै खुसी छु, र अहिले पनि पठाइदिनु भने दिदीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, खुसी छु। नमस्ते गर्दियो, नमस्ते गर्दियो, यता हेर्दै गर्दियो, सबैलाई नमस्ते गर्दियो, नमस्ते गर्दियो ल, नमस्ते गर्दा, नमस्ते गर्दियो, फेरि नमस्ते गर्दियो, नमस्ते गर्दियो, गर्दियो गर्दियो, नमस्ते गर्दियो, नमस्ते गर्दियो, बाई बाई। खै त बाई बाई पनि गरे अन्त आरुषले। ल हुन्छ ल, धन्यवाद छ है। ढिलो भयो, हामी काठमाडौँबाट हिँडेको थियौँ सिधै तपाईँहरूकोमा आएको 5 बजे आइपुग्दाखेरि।